सबै दाजु भाइ नमस्कार, जय नेपाल, जय विश्वकर्मा। आज म सुषमाको सच्चाई बताउँछु, उनीहरूले मार्ने प्लान कसरी बनायो नवराज विकरलाई अरू साथीहरूलाई पनि आज म बताउँछु। त्यसको बाबुआमा त्यसको छोराछोरी भएर ओडा दसैँमा गएर के अरे ओडा दसैँलाई के अरे भनेर अनि त्यहाँदेखि फेरि ओडा दसैँले के अरे सबै गाउँलेलाई जम्मा गरेर अनि प्लान बनाएर अनि केटीलाई कि 10 मान्छे लिएर आउनु अनि के अरे ताकि भाना मिल्छ हामीले हाम्रो घर घेर्न आएको भनेर हामीले कुट्नु या फेरि लखाड्नु मार्नु मिल्छ भनेर ओडा दसैँले 10 मान्छे लिएर आऊ भनेको हो सायद। त्यस्तो लाग्छ मलाई अहिलेसम्म कुनै पनि के अरे मिडिया या पब्लिक या सरकारले पनि यो कुरो बुझ्नै सकेको छैन। त्यत्रो घटना भइरहेको छ यार, बुझ यार बुझ, कस्तो खालको मान्छे हो तिमीहरू यार। विश्वकर के अरे कामीको सन्तान होइन, सबै नेपाली दाजुभाइलाई के अरे साथ दिनुपर्छ यो जुन चाहिँ घटना भइरहेछ। के अरे जो जोले त्यो के अरे त्यस्तो घटना गरेको छ त्यसको खिलाफ एफआइआर हुनुपर्छ, एफआइआर लेख्नुपर्छ। तिमीहरू जस्तो मुझे जातिवादी गर्ने मान्छे थुक्का मुझे के हामी मान्छे होइन, मुझे के तिमीहरू के मुझे बाहुनुहरू के मर्ने बेला मुझे के हामीले पानी पिलाउँदा के पिउँदैन मुझी ह कस्तो रहेछ या तिमीहरू मुझे ठुल्ठुलो जात गर्ने मुझी तेरो मुझी आँखा छ हाम्रो पनि आँखा छ हाम्रो पनि नाक छ हाम्रो पनि के अरे कस्तो रहेछ यार। बुझ मुझे बुझ, हामी पनि मान्छे हो यार, पहिला जस्तो होइन के। जब सरकारले के अरे सबै लागू गरेपछि त बुझ्न मुझी बुझ, तिमीहरू मुझे नेमले हिँड्दैन मुझी, कस्तो रहेछ बुद्धि छैन मुझे जातिवाद गर्छ सालो। मैले जो जोलाई ठुल्ठुलो के अरे ए जातिवाद बनाउने छ नि त्यसलाई मैले यो सब गाली दिएको, जुन चाहिँ जातिवाद गर्दैन त्यसको लागि म सल्युट गर्छु, त्यसको लागि सलाम गर्छु। म सबै दाजुभाइलाई भन्छु हे जनाब सबै आऊ यार, सँगै बसेर मिलेर खाउँ, चाहे त्यो कामी हो चाहे जोसुकै होस् आऊ सँगै बनाएर खाउँ, हामी पनि मान्छे हो यार, हामीले खाँदा के मर्दैन यार तिमीहरू मुझी हो के अरे हाम्रो हामीले बनाएको के अरे ऊ हुँदैन जेर हुँदैन, तिमीहरूले खाने बित्तिकै मर्दैन मुझी हो, जातपात गर्छ त मुझीले के हामीहरूलाई पनि के कमजोर सम्झेको मुझी हो ए मुझी 60 लाख मुझी के अरे दलित छ नि बुझ्यो होइन, सबै मुझी मिलेर हिँड हो, सबै नेपाली दाजुभाइलाई भन्दैछु होइन, सबै जुन जुन चाहिँ गलत छ त्यसलाई म गाली दिइरहेको छु, जुन चाहिँले जातिपात बनाउने त्यसलाई म गाली दिइरहेको छु, जुन चाहिँ राम्रो छ त्यसको लागि सल्युट पनि गरिरहेको छु। मेरो पनि थुप्रो साथीहरू छ यार, तिनीहरूले पनि खान्छ यार सँगै बाहुन हो चाहे छेत्रीहरू छ बसेर खाएर गएको मुझी जुटो खान्छ मुझी एउटै थालमा चोपेर खाएको के जात मुझी। हेर भाइ जातिवादी नबनाऊ, के अरे जुन चाहिँ पनि घटना भइरहेछ होइन, के अरे जुन चाहिँ जातको पनि उहाँ मरेको छ मारिएको छ उनको खिलाफ एफआइआर हुनुपर्छ अनि के अरे उनको खिलाफ कानुनमा कडाभन्दा कडा कारवाही गर्नुपर्छ त्यस्तो कुकुरहरूलाई। त्यो मुझी कुकुर हो कुकुर, जसलाई पाए त्यसलाई छोप्ने मुझी, सानो चितलाई छोप्ने मुझी, बाघलाई छोप्न सक्छ तैँले त्यस्तो। हेर भाइ म सबै मिडियालाई पनि भन्छु, मिडिया गएर उहाँ लड्नुपर्छ, तपाईँहरू पनि कस्तो खालको रहेछ या गएर के अरे जसको पनि भिडियो बनाइदिने जसले पनि जे भनिदिने के अरे युट्युबमा पोस्ट गरिदिने के अरे फेसबुकमा पुरै पोस्ट गरिदिने ह्या उनको खिलाफ त आवाज उठाउने हो तपाईँहरू जस्तो गएर त हामीलाई इन्साफ दिलाउने हो नि त मिडियाहरू ह। बुझ्नु बुझ्नु, हामी मिडियालाई पनि भन्छौँ होइन त्यो त्यत्तिकै फाल्तु फोटो के अरे भिडियोहरू पोस्ट नगर्नु, जुन चाहिँ सच्चाइ छ म त्यसले बताइसकेँ, यही कहानी हो। विचार गर्नु, यो दलित जातलाई हेप्ने काम नगर, सबै मान्छे हो यार, हामी पनि मान्छे हो, हाम्रो पनि घर थुप्रो मान्छेहरू जात आउँछ यार, तामाङ आउँछ मगर आउँछ हामीले हाम्रो जुटो त खाइरहेछ हामीसँगै खान्छ यार, के अरे थुप्रोजना आउँछ त बाहुन छेत्रीले पनि खाइरहेछ त हाम्रो जुटो, त्यो बेलामा त केही हुँदैन ए तिमीहरू मुझे के अरे जातिवादी मान्ने चाहिँ कस्तो खालको मान्छे हो तिमीहरू, तिमीहरू के मान्छे होइन ए जनाब यार बुझ यार बुझ, हामी सबै मान्छे हो, तेरो हात छ हाम्रो नि हात छ यार, तेरो मुख छ हाम्रो नि मुख छ यार, बुझ यार बुझ, हामी पनि मान्छे हो,
त्यसलाई कारबाही गर्नुपर्छ। त्यो सबैभन्दा ओडा दसैँ हो, ओडा दसैँ त्यस्तो चोर, ओडा दसैँलाई पनि कानुनी भन्दा कानुन कारबाही गर्नुपर्छ। जब मुजी नेतै त्यस्तो छ त मुजी, अनि के अरे पब्लिकको मुजी किन मान्दैन नेताको कुरा? हँ मुजी हो या त मुजी के अरे यो केटीले ओडा दसैँलाई पैसा दिएर या त गाउँलेलाई उठाएको त्यो पनि हुनसक्छ मुजी हो। तिमार जस्तो बुझ यार, बुझ यार, सबै मान्छे हो भाइ, मान्छे हो मान्छे यार, हामी सबै मान्छे हो, मिलेर बसौँ, आउँ एकै एउटै आँगनमा बसेर पकाएर खाउँ यार। मान्छेलाई मान्छे सम्झ्दैन यार तिमीहरूले, मुझे हामीलाई कुकुरलाई भन्दा बेसी सम्झ, के अरे बेसी सम्झिन्छ यार, समझ्छ मुझी। हेर भाइ बुझ, हामी सबै मान्छे हो, मिल्नुपर्छ बस्नुपर्छ, होइन हामी सबै एउटै हौँ। जुन चाहिँ दरिद्र होइन अरू जात पनि उठेर हामीलाई इन्साफ दिलाउनु पर्छ, जुन जुनले जातिपाती मान्दैन त्यो सबै उठेर हामीहरूलाई इन्साफ दिलाउनु पर्छ, अनि मिडियालाई पनि साथ दिनुपर्छ, अनि सरकारले त्यसलाई कानुनी भन्दा कानुन कारबाही गर्नुपर्छ। अब त्यही हो, जय नेपाल, जय विश्वकर्मा, सबै दाजुभाइलाई नमस्कार।